कम्युनिस्ट पार्टी को अधीनस्थ हई वहां जनरल सेक्रेटरी हमारा खवास भाईजी भी आने भाग इस क्षेत्र को हम भाइस प्रेसिडेंट चंदन भाई भी आउनुभएको छ है अनि हाम्रो टाउन को यूथ प्रेसिडेंट असन सबैको नाम त मैले छोक्पा बहिनीलाई पनि देख्दै छु हाम्रो प्रेस बाट मीडिया बाट हाम्रो आउनु भएको मेरो आदरणीय भाई उहाँलाई एकदम बधाई पनि टक्राउन चाहन्छु किनभने उहाँले एउटा ठूलो अवार्ड पाउनु भएको छ यो हाम्रो गर्व हो हैन प्रेस बाट उहाँले एउटा राम्रो काम गरेको खण्डमा उहाँले एउटा नेशनल अवार्ड पाउनु भएन इन्टरनेशनल अवार्ड मेरे बड़ा दिन चाहन्छु र मैले अघि परिचय गराउनमा भूले छु वहाँ हम जनरल सेक्रेटरी यो जो कलकत्ता को जो सेक्रेटर जनरल सेक्रेटरी वहाँ पर एकदम एक्टिव अरु सबैजना चौबीस परगना को चौबीस परगना मत वेस्ट बेंगल को प्राय सब जगह चिंचु सब जिला चिंचु म गएको हो हिड़को क्योंकि 15 वर्ष को एमएलए में होता खेल धेरे जगह नहीं थे रज म विशेष गरेर वहाँ तभी माया गरेर हाई सानो भए पनि एउटा गिफ्ट यसलाई तपाईलाई माने दशमी वहाँ वहाँ शारदीय भाई हमी विजयादशमी को तपाईहरुलाई धेरै धेरै शुभकामना भगवान भगवती माता दुर्गा ने तपाईहरुको मनोकामना पूर्ण करोस् तपाईहरुको सब समय रक्षा करूँ अनि यहाँ आउने टोलीहरुको लागि पनि म एकदम माता भवानी सँग प्रार्थना गरेर उहाँहरुलाई रक्षा करूँ उहाँहरुले अझै राम्रो काम करूँ भन्ने माता सँग एउटा प्रार्थना गर्दै र अब वेस्ट बंगाल को अब हेर्नुस् त कहाँ कलकत्ता कलकत्ताबाट आएर तपाईहरुलाई माया गरेर अब आयो हाम्रो नवरात्रि सुरु भयो आज सेकेंड दिन ब्रह्मचारिणी माता दुर्गा को हम पूजा करो पहाड़ में 9 दिन हमी नवरात्रि को पूजा कर आज को यह पावन अवसर में तपाईहरुलाई सब भन्दा प्रथम मेरो हार्दिक तपाईहरुलाई दुर्गा पूजा को हम दशहरा को हार्दिक अभिनंदन तपाईहरुलाई दिन चाहन्छु साथ साथ ही माता भवानी ने तपाईहरुलाई सब समय रक्षा करूं तपाईहरुलाई आशीर्वाद दिउन अनि यहाँबाट हम कलकत्ताबाट आउनु भएका टोली हई वहाँ जो वहाँ से फाउंडर हो अहिले जो बोल्नु भयो नि बंगलामा तपाईहरुलाई शुभेच्छा दिनुभयो शारदिया भनेको चाहिँ हाम्रो दुर्गा पूजा हो हामी चाहिँ नवरात्रि भन्छौं र उहाँहरुले तपाईहरुलाई एउटा शुभकामना दिनुभयो र वहाँबाट आउनु भएको टोली म सबैको नाम जान्दिन यहाँ 11 जना अहिले आउनु भएको छ हुन त उहाँहरु चाहिँ कलकत्ताबाट चाहिँ 11 जना र यहाँ नर्थ बंगालमा आएर चाहिँ विभिन्न जग्गामा चाहिँ अब यो दुर्गा पूजा को उपलक्ष्य में वहाँ तपाईहरुलाई एउटा सानो सानो भेट तपाईहरुलाई प्रदान गर्न आउनु भएको हेर्नुस् त यसले गर्दाखेरि म सर्वप्रथम हाम्रो दार्जिलिङ हिल टीएमसी पार्टी को पक्षबाट म उहाँहरुलाई यस टोलीलाई यो वेस्ट बंगाल एग्रीकल्चर एंड ट्रेनिंग रिसर्च सेन्टरलाई चाहिँ म हाम्रो फाउन्डर हाम्रा के नाम हो आदित्य बाबुलाई म अनि उसको टिमलाई सम्पूर्ण टिमलाई यहाँ जलपाइगुडीबाटै आएको छ सानो केटा छ उठौ तिमी दिपाइन ऊ पनि हाम्रो नर्थ बंगालको हो मसँग एकदम जोगाजोग छ र मैले उहाँहरुलाई चाहिँ म पहिला सुरु चाहिँ हाम्रो हिल टीएमसी पार्टीको पक्षबाट अनि सम्पूर्ण तपाईहरुको आज तपाईहरुलाई जस जसले पाउनु हुँदैछ है सबै यहाँ घुमबासी यो वरिपरि आउनु भएको छ सबैलाई नै म सबैको पक्षबाट चाहिँ यस स्टोरीलाई चाहिँ म लाख लाख धेरै धेरै धन्यवाद दिन चाहन्छु र मैले अब बेसी भन्नुपर्ने कुरा केही छैन हैन र उहाँलाई चाहिँ तपाईले धन्यवाद दिनु यत्रो कलकत्ताबाट आएर हाम्रो मसँग जोगाजोग गर्यो मसँग जोगाजोग गरे पश्चात फेरि हाम्रो दीपिका बहिनी हाम्रो सोसियल मिडियामा हुनुहुन्छ छोक्पा बहिनी हाम्रो के अरे आज बबिता बहिनी हाम्रो डोमा बहिनी श्यामल हाम्रो घतानी भाई हाम्रो टाउनको जनरल सेक्रेटरी साथसाथै आज यस्तो दिनमा हाम्रो युनाइटेड अन्ता दिदी हुनुहुन्छ जसले चाहिँ आज आफ्नो 10 वटा काम छोड़कर खरसांग यहाँ घुम क्षेत्र में आने भाग घुम को पुरानो कमिटी हल में आज वहाँ एउटा जति पनि यो पूजालाई लिएर आज कतिवटा कुरोहरु उहाँले यहाँको कतिहरुलाई गिफ्ट गरेको पनि देख्यौ भने आज त्यो विषयमा आज हामी जान्न चाहन्छौ र दिदी आजको खास चाहिँ के थियो आज आज चाहिँ
नमस्कार सबैलाई र सर्वप्रथम म यो विजयादशमी भनौँ यो नवरात्रा नवरात्रीको यो सेकेन्ड दिन है देवी ब्रह्मचारिणी माताको लाई स्मरण गर्दै प्रार्थना गर्दै म सम्पूर्ण हाम्रा पहाडवासी अनि यहाँ कलकत्ताबाट आउनुभएका हाम्रा वेस्ट बेङ्गल ट्रेनिङ रिसर्च सेन्टरका हाम्रा फाउन्डर हुनुहुन्छ अनि जेनरल सेक्रेटरी हुनुहुन्छ उहाँको टिम नै आउनुभएको छ उहाँलाई म स्वागत अभिवादन अनि विजय दशमीको एउटा हार्दिक शुभकामना अनि सम्पूर्ण जनतालाई नै एउटा शुभकामना साथसाथै म विशेष आन्तरिक हृदयबाट हाम्रा भाइ राजेश जोशी जो चाहिँ एकदमै यति डेडिकेटेड भएर विभिन्न च्यानलहरूमा उहाँले पर्फर्मेन्स दिइसक्नु भएको है र त्यसले गर्दा उहाँले चाहिँ एउटा इन्टरनेसनल एवार्ड पाउनुभएको छ है र उहाँलाई म हाम्रो राजेश जोशी भाइलाई मेरो आन्तरिक हृदयबाट सम्पूर्ण पहाडवासीको तर्फबाट अनि हाम्रो दार्जिलिङ गोर्खा हिल टिएमसी पार्टीको पक्षबाट साथसाथै हाम्री नेत्री सुश्री ममता ब्यानर्जीको पक्षबाट तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु र दिदी आजको यो कार्यक्रम र आजको यो जुन चाहिँ कार्यक्रम अलिकति अप्पर झटमा नै भएको कार्यक्रम हो र हाम्रो यहाँ टिएमसी पार्टीका जो यहाँ टिम छन् है उहाँहरूको यो हाम्रो दार्जिलिङबाट पनि आउनुभएको छ यहाँ बबिता गाङ्गुली हुनुहुन्छ छोक्पा हाम्रा डोमा असन भाइ घतानी भाइ श्यामल भाइ र अरू पनि उनीहरूको टिम लिएर चाहिँ विशेष गरेर कलकत्ताबाट मैले अघि नै भनिहालेँ यो के अरे वेस्ट बेङ्गल रिसर्च एन्ड ट्रेनिङ सेन्टर विशेष गरेर एग्रिकल्चरमाथि चाहिँ उहाँहरूले काम गर्नुहुँदैछ र यो चाहिँ हाम्रो राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको अनुप्रेरणाले नै यो एउटा अनि अभिषेक ब्यानर्जी हाम्रा जेनरल सेक्रेटरी नेसनल हुनुहुन्छ नेसनल जेनरल सेक्रेटरी उहाँको दुईको अनुप्रेरणामा चाहिँ उहाँहरूले काम गरिरहनु भएको छ माने सम्पूर्ण वेस्ट बेङ्गलका विभिन्न जग्गामा गएर उहाँहरूले यो एग्रिकल्चरमाथि चाहिँ विशेष अब अहिले यो अर्ग्यानिक यो हामीले रासायनिक खाद्य मात्रै खाइरहेछौँ सागसब्जी रासायनिकद्वारा मिक्स भएका चिजहरू मात्रै हामीले खाइरहेछौँ